हुने घातक रोगहरू शरीर वा शरीरका कुनै पनि अङ्गमा हुने गडबडी जसले दैनिक क्रियाकलापमा असहज गराउँछ, अशक्तताको अवस्था सिर्जना गर्दछ, यस अवस्थालाई रोग भनिन्छ। विभिन्न कारणबाट व्यक्ति अशक्त एवं असक्षम हुने अवस्थालाई रोग भनिन्छ। सर्ने र नसर्ने रोग बीच फरक। सर्ने रोग, नसर्ने रोग। विभिन्न माध्यमबाट एक रोगी व्यक्तिबाट अर्को निरोगी व्यक्तिमा सर्ने रोगलाई चाहिँ सर रोग भनिन्छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न नसक्ने रोगलाई चाहिँ नसर्ने रोग भनिन्छ। सर रोग कीटाणुहरू, जीवाणुहरू, विषाणुहरू तथा परजीवीहरूबाट माध्यमबाट सर्ने गर्दछ। मानिसको जीवनशैली र शरीरमा आउने गडबडीका कारण चाहिँ यो रोग लाग्दछ, नसर्ने रोग। सर्ने रोग प्राय सर रोग छिटो लाग्ने वा छिटो निको हुने प्रकृतिको हुन्छ भने नसर्ने रोग चाहिँ लामो समयसम्म निको नहुने खालको हुन्छ। सर्ने रोग सर रोगबाट बच्न शुद्ध पानी पिउने, स्वच्छ वातावरणमा बस्ने, सन्तुलित भोजन गर्नुपर्दछ भने नसर्ने रोगबाट बच्न सन्तुलित भोजन र व्यायाममा ध्यान दिनुपर्दछ। त्यसैगरी सर्ने रोग क्षयरोग, टाइफाइड, एड्स, हैजा, हेपाटाइटिस बी आदि सर रोगका उदाहरणहरू हुन् र नसर्ने रोग क्यान्सर, मधुमेह, रक्तअल्पता, मुटुका रोगहरू, मानसिक रोगहरू आदि नसर्ने रोगका उदाहरणहरू हुन्। रोग लाग्नुका कारणहरू अस्वस्थकर जीवनशैली, लागु औषधिको सेवन, वंशानुगत गुण, अन्य रोगहरू, प्रदूषित वातावरण, लिङ्ग, बढ्दो उमेर, अत्याधिक औषधि, पोषणको कमी, सामाजिक आर्थिक अवस्था। रोगबाट बच्ने उपायहरू के छन् त? वातावरण स्वच्छ र सफा राख्ने, बच्चाहरूलाई तालिका बमोजिम खोप दिने, धुम्रपान, मद्यपान, लागु औषधको सेवन नगर्ने, सफा र स्वच्छ खानेपानी पिउने, सन्तुलित भोजन सेवन गर्ने, नियमित शारीरिक व्यायाम योग गर्ने, झिङ्गा, लामखुट्टे जस्ता किराहरूलाई नष्ट गर्ने, प्रजनन स्वास्थ्यमा ध्यान दिने, नियमित स्वास्थ्य परीक्षण गर्ने। सर रोगहरू सर्ने माध्यमहरू दूषित हावा, रुगाखोकी, क्षयरोग, दादुरा, लहरे खोकी, कोरोना, कोभिड-19, दूषित पानी, हैजा, टाइफाइड, व्यक्तिगत प्रत्यक्ष सम्पर्कबाट, लुतो, एड्स, कुष्ठरोग, किराको टोकाइबाट, मलेरिया, डेङ्गु, जनावरको टोकाइबाट, रेबिज, लागु औषधि सेवन तथा इन्जेक्सनबाट, एड्स, हेपाटाइटिस बी, रगतबाट एड्स, हेपाटाइटिस होला। रोग लाग्ने कारणको आधारमा वर्गीकरण। रोगका कारणहरू, रोगका उदाहरणहरू: जीवाणु, ब्याक्टेरियाबाट, भ्यागुते रोग, धनुष्टङ्कार, लहरे खोकी, क्षयरोग, टाइफाइड, हैजा, कुष्ठरोग, न्युमोनिया रोगका उदाहरणहरू। विषाणुबाट, भाइरसबाट हुने चाहिँ रेबिज, दादुरा, पोलियो, एड्स, हेपाटाइटिस बी, मस्तिष्क ज्वरो, ठेउला। परजीवाणुबाट हुने औलो ज्वरो, मलेरिया, कालो ज्वरो, कालाजार, जुकाबाट हुने नामले जुका, चूर्ना जुका, अङ्कोसे जुका। सर्ने रोगहरू रुगाखोकी, हैजा, टाइफाइड, क्षयरोग, दादुरा, हेपाटाइटिस बी, एड्स, मलेरिया, रेबिज, झाडापखाला, कालाजार। नसर्ने रोगहरू क्यान्सर, मधुमेह, बाथरोग, उच्च रक्तअल्पता, हृदयघात, मस्तिष्कघात, दम, अल्सर, पत्थरी। हालसम्म सोधिएका प्रश्नोत्तरहरूको साथमा उपस्थित भएको छ। अब यो निम्नलिखित कथनहरू एकबाट सुरुवात गरौँ। निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस् भनेको छ। यसमा चाहिँ नि यो 1, 2, 3 सबै ठिक हो। यो माथिका चाहिँ भनेको स्वाइन फ्लो प्रभावित क्षेत्रमा जो कोही व्यक्ति स्वाइन फ्लोबाट प्रभावित सङ्क्रमित हुने उत्तिकै अवस्था रहन्छ। प्रतिजीवाणु औषधिहरूको स्वाइन फ्लोको प्राथमिक उपचारमा हुने कुनै भूमिका हुँदैन। महामारी क्षेत्रमा भविष्यमा स्वाइन फ्लो फैलिनबाट रोक्नका लागि क्षेत्रभित्र भएका सम्पूर्ण सुँगुरहरू मार्नुपर्छ भन्ने कुरा हो। यो 1, 2, 3 सबै ठिक छ। त्यसै गरी 2 मा छ मानव शरीरको सन्तुलनको मुख्य अङ्ग कहाँ अवस्थित हुन्छ भनेको चाहिँ यो मस्तिष्कको अग्रभागमा हुन्छ। 3 मा छ तलका वैज्ञानिकहरूमध्ये भौतिकशास्त्रतर्फ नोबेल पुरस्कार नपाउने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ चन्द्रशेखर वेङ्कटमय हुन्। त्यसै गरी 4 मा जाउँ। तल दिएका फर्स्ट र सेकेन्डबाट सही उत्तरको जोडा मिलाउनुहोस् भनेको छ। यसको चाहिँ सही जवाफ हुन्छ ग्यालिलियो दूरबीन। त्यसै गरी अल्फ्रेड बर्नार्ड नोबेल चाहिँ डाइनामाइट हो। त्यो म्याडम क्युरी चाहिँ रेडियम हो। अटो हान भनेको चाहिँ परमाणु बमको सिद्धान्त हो। त्यसैले अप्सन ग चाहिँ राइट रहेको छ। त्यसै गरी 5 मा चाहिँ मानव शरीरको रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका हुन् भन्दाखेरि चाहिँ विलियम हार्भीले पत्ता लगाएका हुन्। त्यसै गरी 6 मा जाउँ। समूह ए र समूह बी मा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। 1 हो रतन्दो चाहिँ आयोडिनको कमीले यसको चाहिँ नि
रतन चाहिँ भिटामिन ए को कमीले हुन्छ, अनि रेकेटेस चाहिँ भिटामिन डी को कमीले हुन्छ, फोकेनास चाहिँ प्रोटिनको कमीले, गलगाँड चाहिँ यो आयोडिनको कमीले हुने गर्दछ। त्यस कारणले अप्सन ख यो राइट रहेको छ। त्यसै गरी 7 मा छ नवीकरणीय ऊर्जा भन्नाले के बुझिन्छ भन्यो भने चाहिँ नवीकरणीय ऊर्जा भन्नाले चाहिँ सौर्य शक्ति, छाल शक्ति, वायु शक्ति, त्यसै गरी जलविद्युतीय शक्ति भन्छ। यो 4वटै पर्छ, सबै ठिक छ है त। त्यस कारणले गर्दाखेरि चाहिँ 8 मा जाउँ। रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्दाखेरि चाहिँ एर्बियोकल्चर भनिन्छ। त्यसै गरी भिटामिन सी को कमीले लाग्ने रोग चाहिँ स्कर्बी हो। सन्तुलित 10 मा छ सन्तुलित इन्सुलिन भनौँ न, इन्सुलिन कुन रोगका बिरामीले प्रयोग गर्दछन् भन्दाखेरि चाहिँ यो इन्सुलिन कुन रोगका बिरामीले प्रयोग गर्दछन् भन्दाखेरि चाहिँ मधुमेह हो। त्यसै 11 मा जाउँ। प्रत्येक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको गतिको कुन चाहिँ नियम हो भन्यो भने चाहिँ न्युटनको चाल सम्बन्धी तेस्रो नियम हो। त्यसै गरी 12 मा जाउँ। टेनिन नामक तत्त्व केमा पाइन्छ भन्यो भने चाहिँ चियामा पाइन्छ। त्यसै गरी 13 मा जाउँ। समूह फर्स्ट र समूह सेकेन्डमा जोड मिलाउनुहोस् भनेको छ। यसको चाहिँ विद्युतका पिता चाहिँ माइकल फ्याराडे हुन्। आविष्कारक पनि थोमस अल्वा एडिसन हुन्। त्यसै गरी सापेक्षवादको सिद्धान्त चाहिँ अल्बर्ट आइन्स्टाइन हुन्। टेलिफोनको आविष्कारक चाहिँ अलेक्जेन्डर ग्राहम बेल हुन् है त। त्यो 14 मा जाउँ। अब 14 तर्फ प्रवेश गरेँ। झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ नि यो पोलिग्राफ हो हैन, पोलिग्राफ हो। त्यसै गरी सुल्फोन थेरापीको प्रयोग के को उपचारमा गरिन्छ भन्दाखेरि चाहिँ कुष्ठरोगको है त, कुष्ठरोग है। त्यसै गरी यो 16 मा छ जीव विकासमा वातावरणको प्रभाव धेरै महत्त्वपूर्ण हुन्छ। यो भनाइ कसको भन्दाखेरि चाहिँ लेमार्कको हो। त्यसै गरी निम्न रोगहरूको बारेमा विचार गर्नुहोस् भनेको छ। निम्न रोगहरूको बारेमा विचार गर्नुहोस् भने यो मलेरिया। त्यसै गरी समूह फर्स्ट र सेकेन्डमा जोड मिलाउनुहोस् भनेको छ। माइकल फ्याराडे, चार्ल्स डार्विन, आइन्स्टाइन, आइज्याक न्युटन भनेको छ। यो माइकल फ्याराडे चाहिँ विद्युत विच्छेदनको सिद्धान्त, चार्ल्स डार्विन चाहिँ नि विकासवादी सिद्धान्तको प्रतिपादक हुन्। आइन्स्टाइन भनेको सापेक्षवादको सिद्धान्त हो। सर आइज्याक न्युटन भनेको चाहिँ गुरुत्वाकर्षणको सिद्धान्त हो। 19 मा जाउँ। निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस् भनेको छ। यसमा चाहिँ नि 2 मात्र ठिक हुन्छ कि अथवा 1 र 2 दुवै ठिक हो भन्ने कुरा हो। यसलाई पढौँ। संसारमा पहिलो मानव मुटु प्रत्यारोपण क्रिस्टियन अफ ब्रान्डेडद्वारा गरिएको हो। अक्सिजनको उच्च आंशिक चापको कारणले गर्दाखेरि उच्च उचाइमा चाहिँ उचाइ बिरामी हुन्छ भन्ने कुरा हो। 1 र 2 दुवै ठिक छ। क को अप्सन सही रहेको छ। 20 मा जाउँ। विद्युतका पिता कसलाई भनिन्छ भन्दाखेरि चाहिँ माइकल फ्याराडेलाई भनिन्छ। त्यसै गरी समाधान सहितका उत्तरहरू छ। फादर अफ गेटनिक भनेर कसलाई चिनिन्छ भन्दाखेरि चाहिँ नि लुई पास्चरलाई चिनिन्छ। लुई पास्चरलाई फादर अफ मार्क्युबायोलोजी भनेर भन्छ। भिन्ट सर्पलाई फादर अफ इन्टरेस्ट अफ युक्लिडलाई चाहिँ फादर अफ ज्योमेट्री भनेर चिनिन्छ। त्यसै गरी 5 6 मा यो दिएका मध्ये सही जोडा छान्नुहोस् भनेको छ। हेरोलोजी घडी निर्माण सम्बन्धी अध्ययन गर्ने हो। समाधान जस्तो कस्मोलोजी भनेको विश्व ब्रह्माण्ड सम्बन्धी अध्ययन हो। अनि एपिस्टेमोलोजी भनेको शब्दहरूको उत्पत्ति सम्बन्धी ज्ञान हो। पोमोलोजी भनेको चाहिँ फलफुल सम्बन्धी अध्ययन हो। एपिकल्चर भनेको चाहिँ मौर्य हो। अनि हाइड्रोलोजी भनेको चाहिँ जल विज्ञान सम्बन्धी अध्ययन हो। त्यसकारणले यो जियोलोजी भनेको चाहिँ भूगर्भ विज्ञान हो। उसो भए अब हामी 7 मा प्रवेश गर्छौँ। नदी, ताल, समुद्रको गहिराइ नाप्ने उपकरण कुन हो भन्यो यो फेदोमिटर भन्छ यसलाई चाहिँ। जस्तो बोरोमिटर भनेको चाहिँ वायुमण्डलीय चाप नाप्ने हो। हाइड्रोमिटर भनेको चाहिँ तरलको घनत्व नाप्ने हो। र फोटोमिटर भनेको चाहिँ प्रकाशको तीव्रता नाप्ने हो। त्यसै गरी 8 मा जाउँ। जोड मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ ज्ञानियोफोबिया भनेको बोल्दाखेरि लाग्ने रोग, ज्ञानियोफोबिया भनेको चाहिँ बोल्दाखेरि लाग्ने डर। लोलोफोबिया भनेको चाहिँ
देख्दा लाग्ने डर। त्यस कारणले गर्दाखेरि क्यानियोफोबिया भनेको कुकुरदेखि लाग्ने डर। अनि फाइरोफोबिया भनेको चाहिँ आगोदेखि लाग्ने डर भनेर चाहिँ जोड मिलाउने कुराहरू दिएको छ। त्यसै गरी 9 मा छ डाइनामाइटको आविष्कार कसले गरेका हुन् भन्ने कुरा छ। यो डाइनामाइटको आविष्कार चाहिँ साइकल चाहिँ मेक मिलानले गरेका हुन्। अनि क्रेस्कोग्राफ चाहिँ जगदीश चन्द्र बोसले गरेका हुन्। रेडियो एक्टिभीको चाहिँ हेनरी बेकुरेलले गरेका हुन्। त्यसैले चाहिँ अल्फ्रेड बर्नहार्डले चाहिँ गरेका हुन् डाइनामाइटको आविष्कारक भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यसै गरी 10 मा लेन्सको सामर्थ्य कुन एकाइमा नापिन्छ भन्यो भने चाहिँ यो समाधान जस्तो जुल चाहिँ कार्यशक्ति हो, अनि न्युटन चाहिँ बल सम्बन्धी हो, न्युटन चाहिँ, अनि पास्कल चाहिँ चाप हो। त्यस कारणले गर्दाखेरि यसको एन्सर के हुने भयो त डायोप्टर हुन्छ। अनि 11 मा जाउँ कुन जोडा बेठिक छ भन्ने कुरा हो। यो सर्कुमिन हलेदो वा बेसारमा पाइने र मकैमा पाइने जिन तत्त्व पाइने हो। त्यस कारणले गर्दाखेरि चाहिँ सर्कुमिस मकैमा पाइने भन्ने कुराहरू छ। बाँकी चाहिँ अरू बेठिक छ। गलत भनाइ पत्ता लगाउनुहोस् भनेको चाहिँ यो सर्कुमेस चाहिँ मकैमा पाइने भनेको छ, यो चाहिँ गलत हो। यो सर्कुम हलेदो र बेसारमा पाइने र मकैमा पाइने जिन तत्त्व पाइने हो भन्न खोजिएको छ। 12 मा छ गलत भनाइ पत्ता लगाउनुहोस् भनेको छ लोड स्टोन प्राकृतिक चुम्बक हो भन्ने चाहिँ अप्सन घ को चाहिँ गलत रहेको छ। यो अप्सन चाहिँ सही रहेको छ। अब अर्को श्रृङ्खलाका लागि अरू सामग्रीको साथमा उपस्थित हुनेछु। हस्।